आमा भाग्दिन आमा प यो चोटी पनि खुशी छैन छैन पहिला पनि भाग्दिन भन्दा हाम्रो नाक काटेर बेपत्ता भएको थिस आमा भाग्दिन कामा मलाई यसको विश्वास छैन दुई चोटी मन्डप छोडेर भाइको मान्छे भाग्दिन अब मलाई छोरी किन कसम खान मान्दैनस् त अत्रि कसम खान्छ यो बुढा फेरि पनि भाग्छ चोर म आज मर्नु जान्छु चोर सबै कसम यो चोटी भाग्दिन फेरि पनि भागिस् भने फर्केर आउँदाखेरि मेरो लास भेट्दैनस् तपाईँ पनि सुतै हुन्छ अझै भरेको छैन म घाँस काट्छु बरु भाउजूले खान्छन् म त नसक्ने रहेछु भाउजूले खान लगाएर त चाहिँ घाँस काट्ने तैँले हाम्रो इज्जत माटोमै मिलाएर छोडी भइस् त केटा हो साँटो जति भने लाग्दैन तपाईँहरू मलाई किन बुझ्नुहुन्न हेर्न मलाई बिहे भइसक्यो तेरो बच्चा जन्म तिलाक कान्छ
आजबाट स्कुल छोडो हैन तिम्रो हजुर यति बाट जान्छु आमालाई के दुःख दिनु भनेर नि अब आफै नआउँदा बुढाले खाँदैन भन्ने लाग्यो होला नि तपाईँको इच्छा बिना बे भएको मलाई मन थिएन किन नभन्नुभएको म तपाईँकै स्वीकृति कुरिरहेको थिएँ यसरी हाम्रो कुरै भएको थिएन मलाई माफ गरिदिन मैले धोका दिएँ कस्तो धोका अरूलाई मन पराउनुहुन्छ तिन महिना कटिसक्यो कहिलेसम्म व्यवस्था गर्ने बच्चाको लागि सोच्नु पर्दैन हामीले कुरा काट्न सुरु हुन्छ त फेरि म तपाईँसँग के भनेर माफी माग्नु बुझिदिनु मलाई मलाई चाहिँ कसले बुझ्ने केटी हुँ बच्चा नहुँदा दोष मलाई लाउने हो यो बन्द कोठाभित्र के भएको छ कसलाई के थाहा माफ गरिदिनु मलाई महिलाप्रति कुनै आकर्षण छैन डर देखाउन खोजेको पागल जस्तो के जे पाए त्यही बोलिरा बिहे गरिदिनु भने पहिले नै दुईचोटि भागिसकेको थिएँ म तपाईँलाई माया समान सबै गर्न सक्छु तर बच्चा र यौन सुख दिन सक्दिनँ तपाईँ नपुङ्सक हो नपुङ्सक होइन तर मेरो यो इच्छा पुरुषप्रति मात्र छ मैले आमाको कसम खाएको थिएँ मलाई छाडेर जान सक्नुहुन्छ म केही नै भन्दिनँ
कहाँ जाने? बुआ को लाश हेर्न उसे त बिमारी मान्छे यो सबै थाहा पाउनु भयो भने राम्रो घरमा छोरी दिन पाइयो भने बुवा कति खुसी हुनुभएको थियो देख्नु भएको थियो नि उहाँमा के पर्छ सोच्नु भएको छ तपाईँलाई उहाँले कति विश्वास गर्नुहुन्छ थुक्क मेरो भाग्य मेरो जन्मैहरूलाई दुःख दिन भएको छ मेरो जिन्दगी बर्बाद भयो के आधारमा बाँच्नु नभए त म के भन्न सक्छु आफ्नो बच्चा चाहिँ स्कुल लाने कहिले हो नि सल्लाह गर्दैछन् अरे कि कहिलेसम्म सल्लाह चल्ने पनि बच्चा त रोन सक्दैनन् भनेर गाउँभरि हल्ला चल्न थालिसक्यो अब मलाई बच्चा चाहियो है जति सल्लाह गर्नुपर्ने छ आजै गर अलि यसो गर्छ त यसो गर है भन्दा पछि बिहा गरेको कृष्णको बुढी दुई जिउकी भइसक्यो अरे कान्छोको सन्तान हेरेर आनन्दले मर्ने धोको छ है मलाई बारेमा कस्तो नराम्रो हल्ला चलेको छ के नसकेको हो त बच्चा जन्माउन तिलकी केटै होइन भन्छन् कसरी हुन्छ बच्चा जे पनि नबोल्नु है काकी
हामीले भनेको हो र गाउँभरि यही हल्ला छ बिहे गर्ने बित्तिकै पेट बोकेको भएको मास्टरनी बाँदै नै हुन सक्छ नमस्कार यो ज्ञानोदय विद्यालय कहाँ पर्छ होला हामी चाहिँ सभ्य समाज भन्ने संस्थाबाट आएका हौँ यो संस्थाले तेस्रो लिङ्गी समलिङ्गीहरूको मानवाधिकार यौन स्वास्थ्यमा काम गर्छ कोही व्यक्तिहरू यहाँहरूको परिवार छरछिमेक तथा गाउँमा हुनुहुन्छ भनेदेखि उहाँहरूको मानवाधिकार हनन भएको छ जस्तै बलजबती विवाह भएको छ सम्पत्तिबाट बेदखल गरिएको छ कुटपिट गाली गलोज भएको छ अथवा कोही समलिङ्गी तेस्रो लिङ्गीहरू रोजगारी लिन चाहनुहुन्छ सिपमूलक यो तालिमहरू लिन चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई हाम्रो सम्पर्कमा ल्याएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु यसो माथि जानुहोस् अनि ओह्रालो झर्नुहोस् अनि ठ्याक्कै पुग्नुहोस् होइन तिमीले बच्चा नचाहेको हो कि नसकेको सबैको मुखमा तिमीहरूकै मात्र नाम छ त मैले त आजकल जसले जन्माउने हो उसैलाई सोध्नु भन्दिनँ लागेको छ होइन कति सुन्नु भने एउटै कुरा झन् बिहे गरेपछि ठिक होला भनेर जबरजस्ती बिहे गराइ उता पार्टी कार्यालय पनि सबैले त्यही कुरा निकाल्छन् गाउँमा हिँड्नै लाज भइसक्यो बाउले कमाएको त्यत्रो इज्जत माटोमै मिलाउने भएछ होइन उहाँहरूलाई परिवारको के चिन्ता होइन आफैले अलिकति अप्ठ्यारो लाग्नु पनि होइन बच्चा जन्माउन नसक्ने अलक्षिणी हुन्छन् अरे त अलक्षिणी छैनस् नि कान्छी ऊ जेठीलाई हेर त फेरि पनि दुई जुगी बगिचे कान्छीमै खराबी छ कि के हो सधैँ चुपाएर बसेर हुनु के यामा यो अर्को बिहे गरेर हेर्ने हो फेरि बिहेको कुरा नगर्नु है तपाईँहरूको बच्चा छ त हाम्रो किन चाहियो तँसँग रिसाएको छ कि क्या हो चाँडै मनाए बुढालाई रिजाएर राख्न सक्नुपर्छ बाँझो आइमै बोक्सी हुन्छ भन्छन् सन्देशको बच्चा मरेको दोष तँलाई लगाएका छन् मैले कसरी मारे कुना मुना सिकिस् भन्ने हल्ला रहेछ आफ्नो घरको अर्काको बच्चाको माया इज्वै पैको के हो जे पनि नबोल्नु है चुप ल त्यत्रो बच्चा पढाउने मान्छे आफूले पनि बच्चा जन्माउँ जस्तो लाग्दैन बोक्सीको सासु भनेर गाउँभरि चिनी नुची नपरोस् नि फेरि मैले रुन पुगेन थुप्रै बेर भयो त मेरो कारणले कति अपमानित हुनु पर्यो है मलाई माफ गरिदिनु म हारिसके यसरी दुनियाँको एपाई सोएर बाँच्न सक्दिन मलाई साडेर खुसी हुनुहुन्छ भने
म तपाईको खुसीको लागि अलग हुन तयार छु। तपाईलाई मन नभएको हो र बच्चा र यौन सुख दिन सक्दिन अनि म जान सक्ने भए यत्रो समय किन बस्थे? मैले बुझे तपाईलाई तपाईको बाध्यता अनि यति थाहा पाएर पनि तपाईँ साँच्चै मसँग बस्नुहुन्छ? मैले मलाई मनाइसके भाग्यमा यस्तै लेखिया रहेछ, यसरी नै खुसी हुने कोसिस गर्छु र तपाईँलाई पनि खुसी राख्छु। हाम्रो जिन्दगी नर्क बन्यो तर म तपाईँलाई यो नर्कबाट जसरी पनि निकाल्छु। अब तपाईँ सहर जानु, अस्ति नै स्कुलमा कार्यक्रम भएको थियो नि, त्यहाँ एउटा संस्थाबाट समलिङ्गीहरू आएका थिए, समलिङ्गीहरूलाई सहयोग गर्छन् रे। तपाईँ तपाईँ उता गएर बस्ने व्यवस्था मिलाउनु अनि म पनि उतै आउँछु। सात फेराले सिन्दुर लागेको मान्छेलाई कसरी छोड्न सक्छु म? अभागी भनेको त भाग्यमानी छु क्यारे, तपाईँ जस्तो जीवनसाथी पाएँ। म तपाईँको साथ जिन्दगीभर छाड्ने छैन। तिलक तपाईँले चाहिँ कतिजना समलिङ्गी भेट्नुभयो, कति कन्डम बाँड्नुभयो हिजोको फिल्ड रिपोर्ट गर्नुहोस् त। ए मैले हिजो 30 भेटेँ समलिङ्गीहरू अनि 26 कन्डम बाँडेँ। त्यसले अब यो यौन रोगबाट कसरी बस्ने, कन्डम सही तरिकाले कसरी लगाउने भन्ने कुरा राम्रोसँग सिकाउनु फिल्डमा, अब पुग्ने गरी कन्डम लिएर जानु होला आज पनि फिल्डमा है, 4 छ है त। याद त कति आउँछ आउँछ नि, पहिला घर त भनोस्, बाबामालाई पनि यति ल्याउनु पायो भने, बुढा भएका बाबामालाई उता राखेर हामी यता बस्न मिल्छ होला र? पुर्ख्यौली ठाउँ भनेर मात्रै के गर्ने, यहाँ बस्ने कोही होइन भनेर एकचोटि सम्झाउन लास्ट मानिहाल्नुहुन्छ। ल फोन राखेँ मैले, ल आफ्नो बच्चाको ख्याल गर। यिनीहरू कन्डम बाँडेर विकृति फैलाउँदै थिए, यिनीहरूलाई केटाकोमा राखौँ कि केटीकोमा? होइन सर, हामी सभ्य समाज संस्थाबाट आएका हौँ। हो सर, हामी चाहिँ समलिङ्गी तेस्रोलिङ्गी समुदायको साथीहरूलाई समुदायमा गएर मानव अधिकार, यौन रोग र एचआइभी एड्सको बारे बुझाउँछौँ अनि हामीहरू चाहिँ यस्तै कामहरू गर्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो अफिसबाट आइटी कार्ड सर। अनि सर, तपाईँको पुलिसले हामी सधैँ दुःख दिनुहुन्छ, बेस्यो बेस्यो भनेर समात्नुहुन्छ, दुःख दिनुहुन्छ, के हामी बेस्य हो र कि हामी मान्छे होइन र सर? उहाँहरू समाज सेवामा लागेर राम्रो काम गर्नुभएको रहेछ, यसरी बिना प्रमाण कसरी ल्याउने काम चाहिँ नगर्नुहोस् है। सरी, तपाईँहरू जान सक्नुहुन्छ। तपाईँ चाहिँ बस्नु बस्नुहोस् न, डराउनु पर्दैन एकछिन। सर मलाई चाहिँ किन? बस्नुहोस् न, तपाईँसँग केही कुरा गर्नु छ, डराउनु पर्दैन, बस्नु बस्नु। है तुरै चिया पठाइदे। तिमी प्रवेश केसी चिन्छौ? ऊ पनि समलिङ्गी हो। प्रवेश हेर्दा ठ्याक्कै तिमी जस्तो थियो, तिमीलाई हेर्दा प्रवेश याद आयो। एकदमै माया गर्थ्यो मलाई,
अझै कहाँ हरायो हरायो अनि कहाँ बसिरहेको छौ साथीसँग बसिरहेको छु अनि पढाइ चाहिँ कति छ ठिकै छ नि त मेरो क्वार्टरमा काम गर्छौ म पनि राम्रो मान्छे खोजिरहेछु बस्नको व्यवस्था पनि छ लिउ न अनि कस्तो रहेछ त घरतिर त्यही त हो सबैबाट तिरस्कार अनि तिम्रो भाउजूको बच्चा भयो त अर्को हप्ता होला है अनि भन न तिम्रो बारेमा कस्ता कस्ता खालका पुरुषहरू मनपर्छन् तिमीलाई अलिक पाएको खालको मनपर्छ सर सर नभन न मलाई अनि म चाहिँ कस्तो लाग्छ नि राम्रो लाग्छ विचार मन पनि राम्रो छ पर्छ अब तिमी आफूलाई नोकरमा सम्झ है अब हामी मिलेरै काम गर्नुपर्छ मैले छुँदा कस्तो फिल हुन्छ मलाई पनि तिमी राम्रो लाग्छ बच्चा नभएर मेरो बुढीले कति वचन सहनु परेको छ देवी हो तिम्रो बुढी बच्चा हुने बाटै छैन यहाँ हुँदा पनि उसैको पिरले सताउँछ के भन्न खोज्यो सिधा भन न मैले गर्ने सक्नु पनि गरिहाल्छु मेरो बुढीसँग बसेर बच्चा बसाइदिन है किन छ नि कुरा गर्छ है मैले तिमीलाई पो माया गरेँ हौ त तपाईँको गुणमा जिन्दगीभर भुल्ने छैन अरे यार तिम्रो बुढीसँग म कसरी गर्न सक्छु यार मैले धेरै सोचेर बोलेको नर्कको जिन्दगी बाँचिरहेको छु कुनै पनि हालतमा छुटकारा पाउनु छ तपाईँ बाहेक यो कुराहरू कसैलाई भन्न पनि सक्दिनँ मेरो खुसी देख्न मन छ भने मानिदिनु न ल
बोरु चाहिँदैन बच्चा सन्जुन जेजे भने नि अलिकति पनि अप्ठ्यारो लाग्ने यस्तो भन्नलाई तिमीलाई सबैले नराम्रो भनेको सुन्न सक्दिन म अनि म कसरी अरूसँग सुन्न सक्छु मलाई रन्डी बनाउनु खोजेको यस्तो नबोल न अरू को को त बोल मैले तिम्रो अपमान गर्न खोजे होइन दोष बिना यत्रो सहिरहेको छु यो दलदलबाट तिमीलाई निकाल्न चाहन्छु यो नर्को जस्तो जीवन कहिले सकिँदैन सधैँ सहेरै बस्नुपर्छ बच्चा भयो भने हामीलाई कसैले औँला उठाउन सक्दैन तिमी मान्दिन भने कर गर्दिन समाजसँग एक्लै लड्न त सकिनँ हार खाएर आत्महत्या नि गरिनँ बरु रोजे मध्य मार्ग नाङ्गे मण्डल टाम गुरु रत्न मण्डल समुन्द सवरण समान सुँदा हुन्छ तपाईँ त बच्चा भएको मान्छे त्यस्तो काम गर्न किन मान्नुभयो म तिलकलाई पनि माया गर्छु उसको अनुरोधलाई टार्न नसकेर मात्रै हो मलाई पनि तिलक जस्तै सम्झे हुन्छ